नमस्कार दर्शकबिन, तपाईले जुगल टेकमा स्वागत छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तलको रातो बटनमा क्लिक गरेर सब्स्क्राइब गर्न सक्नुहुनेछ र छेउमा रहेको बेल आइकन दबाई तपाईले लेटेस्ट भिडियोहरू प्राप्त गर्नुहुन्छ। आजको ल्यासो टुलको क्लासमा तपाईलाई स्वागत छ। आज म ल्यासो टुलमा कसरी काम गर्ने भन्ने म बताउन गइरहेको छु। हामी टुल बारमा गइसकेपछि हामी थर्डमा यहाँ ल्यासो टुल भन्ने छ, ल्यासो टुलमा जान्छौँ। ल्यासो टुलमा कसरी काम गर्ने भन्ने गर्नको लागि पहिले हामी नयाँ फाइल क्रिएट गर्छौँ। नयाँ फाइल गर्नको लागि फाइलमा गएर न्यू गऱ्यौँ, जसरी गर्दा पनि हुन्छ। मैले एउटा जुन फर्मेट भए पनि एउटा डिफल्ट फर्मेटमै ल्याइदिएँ। डिफल्ट फर्मेटमा यसमा गइसकेपछि फाइलमा गएर न्यू गरेँ। न्यू गरेपछि मैले एउटा फर्मेट चुज गर्छु, रेजुलेसन 100 राखिदिउँ, 8-bit 16-bit राखिदिउँ। कति पिक्सलमा राख्ने, केमा राख्ने, तपाईँहरूले जुनमा आवश्यक पर्छ त्यहीमा राख्न सक्नुहुन्छ। यसमा म राख्दै राखिसकेपछि मैले एउटा नयाँ फाइल ओपन गरेँ। नयाँ फाइल ओपन गर्दाखेरि नयाँ फाइल ओपनलाई मैले कन्ट्रोलसँग ओ गरेर थिचेँ। मैले कन्ट्रोलसँग ऊ गरे पनि हुन्छ, फाइलमा गएर ओपन गर्दा पनि हुन्छ। त्यसमा गइसकेपछि फाइलमा गएर म ओपन गर्छु। ओपन गरिसकेपछि अब म के गर्छु भने अब यहाँ गइसकेपछि यहाँ हाम्रो ल्यासो टुल छ, ल्यासो टुल, पोलिगन ल्यासो टुल, म्याजिक ल्यासो टुल होइन, आइनेटिक ल्यासो टुल होइन, कुनमा कुन युज गर्ने। मैले फर्स्टमा ल्यासो टुल युज गर्छु। ल्यासो टुल युज गर्दाखेरि यसले माउस थिचिरहेर, माउसको लेफ्ट क्लिक थिचिरहेर माउसलाई जता जता लग्यो त्यतै त्यतै सेलेक्ट गर्न सकिन्छ। हेरौँ, र मैले माउसलाई थिचिरहेँ यसरी, मैले यस्तो यस्तो फाइलहरू जता जता आवश्यक पऱ्यो त्यही त्यहीतिर म सेलेक्ट गरेर जहाँबाट स्टार्ट गर्थेँ त्यहीँ ल्याएर छोडिदिएँ। यति भाग सेलेक्ट भयो। अब यो सेलेक्ट भएको भागलाई हामी नयाँ फाइलमा लैजाउँ रे, मुभ गर्न सक्छौँ। मुभ टुलमा गइसकेपछि हामी मुभ गरौँ। यसलाई म माउसले नै थिचेर म मुभ गरिदिएँ। मुभ गरेर यतापट्टि लगेर यहाँ लगेर राखिदिएँ, यहाँ लगेर आयो। देख्नुभयो तपाईँले सेलेक्ट गरेर होइन, जति भागलाई सेलेक्ट गर्ने हो त्यति भागलाई मार्की टुलले सेलेक्ट गर्छु। गरिसकेपछि आफ्नो आवश्यकता अनुसार ट्याक अप लिएर मैले यहाँ लिएर राख्छु। राखिसकेपछि म यो फोटोमा आयो। यसलाई म अहिले म यो डिलिट गरिदिएँ, ठिक छ। हामी यसरी लिन सक्छौँ। त्यसपछि हामी पोलिगन ल्यासो टुल छ, पोलिगन ल्यासो टुलमा पनि सेम नै हुन्छ। यसलाई म क्लिक गर्छु। यहाँ क्लिक गर्दाखेरि यो पोइन्टमा क्लिक गर्छु। त्यसपछि कहाँ कहाँ क्लिक गर्ने, यहाँबाट यसरी क्लिक गर्दै जाने, अब कहाँ कहाँ तपाईँलाई क्लिक गर्दै जाने। यो माउसले माउस क्लिक छोडे पनि केही हुँदैन, छोडे पनि क्लिक गर्ने जुन जुन ठाउँमा क्लिक गर्दै जाने हो त्यसरी हामी क्लिक गर्दै जान्छौँ। यसलाई म जुम गर्छु, कन्ट्रोलसँग स्पेस थिचेँ भने जुम हुन्छ, जुम गरेँ। यसरी म जुम गर्दै जान्छु। यसरी जहाँ जहाँ गर्नुपर्ने हो त्यहीँ त्यहीँ म क्लिक गर्दै म स्पेस थिचेर यसलाई सार्छु। सार्नु तलमाथि सार्न सकिन्छ स्पेस थिचेर। जति तान्दानी हुन्छ यसलाई म अल्टरसँग फेरि स्पेस थिचेँ भने यसलाई जुम इन गर्न सकिन्छ। जुम इन गरेर यसलाई म यो पोइन्टबाट लगाएर ट्याक्क क्लिक गर्दै सेलेक्ट भयो। अब मैले अगाडिको फाइलमा लिएर राख्नुपर्ने छ। त्यसपछि म मुभ टुलमा क्लिक गर्छु। मुभ टुलमा क्लिक गरेपछि यसलाई यसरी म मुभ गर्छु, यहाँ लिएर राखिदिन्छु, यहाँ लिएर छोडिदिन्छु, यसरी मुभ हुन्छ। अथवा हामीले कन्ट्रोल सी गरेर कन्ट्रोल भी पनि गर्न सक्छौँ। यसलाई साइजहरू हामी यो पोइन्टबाट हाम्रो साइज आफ्नो साइज कस्तो साइजमा चाहिने हो त्यो साइजमा ठ्याक्क आफ्नो साइजमा पनि लिन सक्छौँ। यसलाई लिइसक्यौँ, लिइसकेपछि यसलाई पनि हामी यसरी गर्न सक्यौँ। आफ्नो आवश्यकता अनुसार फाइलहरूको यो जति चाहिन्छ त्यति मात्र लिन सक्यौँ। जस्तो हाम्रो अरू फाइल छैन, जति फोटो चाहिने हो फोटोको आफूलाई चाहिने भाग मात्र सेलेक्ट गरेर लिन सक्छौँ। अथवा यसलाई अझ अर्को फाइलमा राखौँ न, अझ क्लियर देखेला
यसलाई म यो फाइलमा लिएर राखिदिन्छु। यसलाई ओपन गरे, ओपन गरिसकेपछि अघि हामीले यहाँ सेलेक्ट गरेको भागलाई यसलाई म यो फाइलमा क्लिक गरेर यसलाई मुभ गर्छु। मुभ कहाँ गर्छु, अहिलेको ब्याकग्राउन्ड भएको एमालाई यो फाइलमा सेलेक्ट गरे। यसरी हामी यहाँ लिएर राख्न सक्यौँ हाम्रो आवश्यकता अनुसार, कत्रो साइजमा गराउने, के गराउने, यहाँबाट यसरी हामीले लिएर राख्न सक्यौँ। हामी कुन गऱ्यौँ, पोलिगन लासो टुल, म्याग्नेटिक लासो टुल। अब जस्तो यो युज गर्नलाई अलिकति सजिलो छ, यसलाई हेरौँ। लासको टुल, यो टुल यसमा क्लिक गरौँ, गरिसकेपछि माउसको टुप्पोमा यो आइसकेको हुन्छ। अब यसलाई कन्ट्रोल डी गरेर डिसेलेक्ट गर्न सकिन्छ। जस्तै मैले यहाँ क्लिक गरेर छोडिदिएँ, क्लिक गरेर छोडिदिएँ, माउस मात्र हिँडाले अरू क्लिक गर्नु पर्दैन, आफै अटोमेटिक सेलेक्ट गर्दै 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 जान्छ, मैले केही गर्नु पर्दैन। माउसले सरर गर्दै कस्तो मजा, यसले आफै क्लिक गर्छ, हामीले अरू दुःख गर्नै पर्दैन, आफै सेलेक्ट गर्दै गर्दै जान्छ है। माउसले यसरी सेलेक्ट गर्दै गर्दै गयो, माउस यहाँ लगि यता यता लगिदिँदै गाउँ, हामी आफै अटोमेटिक सेलेक्ट गर्छ। अटोमेटिक ठ्याक्क सेलेक्ट गर्दै गर्दै यो फरक भागलाई ठ्याक्क सेलेक्ट गर्छ। त्यसपछि यसलाई सेलेक्ट गरेर ठ्याक्क यहाँलाई छोड्यो। अब यसलाई पनि मुभ गरौँ, मुभ टुलमा जाउँ, हामीले कहाँ जहाँ यही गरिदिउँ, यसलाई यसरी सारेर मुभ गरेर त्यो मानले यहाँ लिएर राख्यौँ। देख्नुभयो, यसरी हामी सेलेक्ट गरेर लिन सक्छौँ। यो दुईवटा लेयर भए यो लेयरलाई म डिलिट गरिदिन्छु, यसरी हामी डिलिट गर्न सक्छौँ अनि आफ्नो आवश्यकता अनुसारको ठ्याक्क फाइलहरू बनाउन सक्यो। अब यसरी हामी फाइलहरू बनायौँ, यसलाई अब कुन सिनमा राख्ने, कस्तो सिनमा राख्ने, जस्तो बनाए पनि हामी गराउन सक्छौँ। ल, आजको क्लासको लागि धन्यवाद।